भएका सम्पूर्ण प्रिय विश्वासी जनहरू जसले मेरो यो सन्देशलाई सुनिरहनु भएको छ, तपाईहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह भन्न चाहन्छु। हामी यो अस्तिको हप्ता, यो हप्ता र अबका केही हप्ताहरू परमेश्वरको राज्यमा केन्द्रित जीवनको विषयमा चाहिँ हामीले अध्ययन गर्नेछौँ भन्ने कुरा मैले तपाईहरूको अगाडि राखेका थिएँ। र परमेश्वरको राज्यमा केन्द्रित जीवन, मानिसहरूको जीवन विभिन्न कुरामा केन्द्रित हुन्छ। कति कुरा हामी यो संसारमा जिउनको लागि हामीलाई आवश्यक पर्छ र हामीले हरेक कुरा गर्नुपर्छ र यी हरेक कुराको बीचमा हाम्रो जीवन परमेश्वरको राज्यमा केन्द्रित छ भने यो संसारमा आइपर्ने जुनसुकै परिस्थितिमा पनि हामी हतोत्साहित हुनु पर्दैन, निरुत्साहित हुनु पर्दैन, हामी अत्तालिन पर्दैन, हामी डराउनु पर्दैन। त्यसकारण परमेश्वरको राज्यमा केन्द्रित जीवनले हाम्रो जीवनमा छुटकाराको ढोका खोल्छ, आशिषको ढोका खोल्छ। अस्तिको पाला पनि मैले तपाईहरुलाई मत्ती 5 अध्यायको 3 पदबाट 12 पदसम्म मैले पढेको थिएँ। आज पनि त्यही खण्ड म तपाईहरुको अगाडि पढेर फेरि हामी केही विचार विमर्श गर्नेछौँ। यहाँ यसरी छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरू भन्दा अघिका अगम वक्ताहरूलाई तिनीहरूले सताएका थिए। यो वचन सुनाइ र पढाइमा परमेश्वरले हामीहरूलाई आशीर्वाद दिनुभएको होस्। हामी यो वचनको लागि परमेश्वरसँग प्रार्थनाका साथ आशीर्वाद माग्नेछौँ। पिता परमेश्वर, तपाईको यो जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस् र तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका र समर्पित भएर जिउने मानिसहरू हुनुभएको होस्। हामीहरू सबैजनालाई यो वचनबाट आशीर्वाद दिनुभएको होस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन। अस्तिको पटक हामीले हेरेका थियौं आत्मामा दीन हुनेहरू। आत्मामा दीन हुने भनेको आत्मामा गरिब हुनेहरू। मैले तपाईलाई भनेको थिएँ, शारीरिक रूपमा, सांसारिक रूपमा मानिसहरू धनी भएर पनि आत्मामा गरिब हुन सक्छ। त्यसकारण धन्य आत्मामा दीन हुनेहरू है, यो दीन हुनेहरू भन्ने शब्दले चाहिँ आफूलाई होच्याउने, परमेश्वरलाई खोज्ने, परमेश्वरको चाहना राख्ने भन्ने कुरा पनि प्रकट गर्छ। र अस्तिको पटक मैले यो विषयमा तपाईहरुलाई स्पष्ट पारेको थिएँ। यो प्रभु येशू ख्रीष्टले दिनुभएको यो मत्ती 5 अध्याय, 6 अध्याय र 7 अध्यायका 3 अध्यायका वचनहरू, शिक्षाहरू यो डाँडाको उपदेश भनेर प्रसिद्ध शिक्षा हो र यो धेरै साह्रै प्रसिद्ध शिक्षा छ। र यही शिक्षामा केन्द्रित भएर जिउने जीवन नै परमेश्वरको राज्यमा केन्द्रित जीवन हो। परमेश्वरको राज्यमा केन्द्रित भएर जिउने मान्छे
जहिले पनि आत्मामा दिन हुन्छ, जहिले पनि परमेश्वरको घनिष्ठतामा जाने कोसिस गर्छ। त्यसको विषयमा अस्ति मैले तपाईहरुलाई व्यापक चर्चा गरेको छु र तपाईलाई अझै सुन्न मन लाग्यो भने तपाईले फेसबुकमा, तपाईले युट्युबमा टाइप गर्नुभयो भने शिवहरि भट्टराई भनेर टाइप गर्नुभयो भने तपाईले मैले प्रचार गरेका तपाईले श्रेणीबद्ध सिरिजहरु भेटाउनुहुन्छ। त्यसमा परमेश्वरको राज्यमा केन्द्रित जीवन भाग 1 देख्नुहुन्छ। आजको परमेश्वरको राज्यमा केन्द्रित जीवनको भाग 2 हो। आज मैले तपाईहरुको बीचमा चर्चा गर्न खोजेको 4 पदमा मैले केन्द्रित रहेर तपाईहरुको बीचमा चर्चा गर्ने छु। यो 4 पदमा यहाँ भनिएको छ, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउने छन्। धन्य शोक गर्नेहरू है। यो शोक गर्नु भनेको के हो? सबभन्दा पहिला यो धन्य भनेको के हो भनेर मैले अस्ति तपाईहरुलाई भनिसके है। धन्य भनेको ती मानिसहरू आशिषित हुनेछन् जसले शोक गर्छन्। के शोक गर्ने मान्छे आशिषित हुन्छन् भनेर येशूले भन्न खोजेको? तर शोक गर्ने विषयमा पनि हामीले धेरै कुरा बुझ्न पर्छ है। तपाई परमेश्वरको घनिष्ठतामा जान नसकेको, तपाईले जिन्दगीमा गरेका पापहरुबाट प्रायश्चित र पश्चाताप गर्न नसकेको विषयमा पनि तपाईको जीवनमा शोक हुन सक्छ, आत्मग्लानि हुन सक्छ है। मैले परमेश्वरलाई चिनेर पनि म परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा जिउन सकिन भन्ने प्रकारको पीडा तपाईको हृदयमा हुन सक्छ। त्यसलाई आत्मिक शोक हो। अर्को भनेको संसारिक किसिमले हामीले केही कुरा गुमाउँदाखेरि हामीले शोक गर्छौं, त्यो पनि एक प्रकारको शोक हो। यहाँ भन्न खोजिएको शोक गर्नु भनेको चाहिँ परमेश्वरको धार्मिकताको स्तर र उहाँको राज्यको शक्तिसँग हाम्रो आफ्नै कमजोरी प्रति सन्ताप गर्नु अथवा दुखित हुनु, वास्तवमा यहाँ उल्लेख गरिएको शोक गर्नु भन्ने कुरा हो। यो शोक गर्नु भन्ने कुरा चाहिँ परमेश्वरलाई दुखित बनाउने कुराहरुप्रति शोक मनाउनु है। मानिसहरुको जीवनमा सबै कुरा परमेश्वरलाई प्रसन्न पार्ने कुरा छैन। मानिसहरुको जीवनमा परमेश्वरलाई दुखित बनाउने कुरा पनि छन्। प्रभु येशूलाई चिनेर पनि मान्छेले परमेश्वरलाई परमेश्वरको इच्छा अनुसार नजिउँदा परमेश्वरलाई दुखित बनाउन सक्छन्। त्यसकारण यो शोक गर्नु भन्ने कुराको अझै सजिलो प्रकारले हामीले बुझ्न कोसिस गर्ने हो भने यो परमेश्वरलाई दुखित बनाउने कुराहरुप्रति शोक गर्नु, परमेश्वरको भावनाप्रति हाम्रो सहानुभूतिको भावना प्रकट गर्नु र संसारमा प्रकट भएका पाप, अनैतिकता र क्रूरताप्रति हाम्रो आत्मामा दुखित हुनु हो। शोक गर्नु भनेको यही। अनि धर्मशास्त्रले भन्छ धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हामी परमेश्वरको उपस्थितिमा जाँदा हामी प्रायश्चितका साथ जान पर्छ। परमेश्वरको उपस्थितिमा जाँदा हामीले जिन्दगीमा जानेर नजानेर गरेका भूल त्रुटि कमी कमजोरी स्वीकार गरेर जान पर्छ। हामी परमेश्वरको आराधना गर्दा हामीले जिन्दगीमा गरेका कमी कमजोरीबाट क्षमा पाउने किसिमले आत्मामा दुखित भएर परमेश्वरको अगाडि आफूलाई चढाउनु पर्छ। त्यही हो शोक गर्ने भनेको। मान्छेहरूले आफूलाई परमेश्वरमा चढाउन चाहदैनन्। वास्तवमा परमेश्वरलाई हामीले फूल प्रसाद धूप नैवेद्य केही पनि चढाउनु पर्दैन, किनभने सारा संसार उहाँको हो, सारा संसारमा भएका थोक उहाँको हो। के परमेश्वरको सृष्टिबाट कुनै कुरा लिएर के उहाँलाई नै चढाउँदा परमेश्वर प्रसन्न हुनुहुन्छ र? परमेश्वरलाई हामीले त चढाउनु पर्ने त हाम्रो जीवन हो। तर मान्छेले आफ्नो जीवन चढाउन चाहदैन, मान्छेले परम्पराका कुरा चढाउन चाहन्छ
रीतिरिवाजका कुराहरू गर्न चाहन्छ तर आफ्नो जीवन परमेश्वरबाट टाढो राख्न चाहन्छ। त्यसकारण यहाँ भन्न खोजेको के हो भने हामी सबै रीतिरिवाज सबै परम्पराबाट माथि उठेर परमेश्वरलाई प्रसन्न पार्ने जीवनमा हामी समर्पित हुनुपर्छ। परमेश्वरलाई प्रसन्न पार्ने जीवनमा हामी समर्पित हुनुपर्छ। वास्तवमा शोक गर्ने भनेको त्यही हो। शोक गर्ने भनेको हामीले जीवनमा जानेर नजानेर गरेका सबै प्रकारका भूल त्रुटि कमी कमजोरीबाट हामीले प्रायश्चित गर्नुपर्छ। प्रभु येशूले मानिसहरूलाई बडो सान्दर्भिक प्रकारले उनीहरूको आत्मिक आवश्यकता पूर्ति गर्ने गरी परम्परा र संस्कार र रीतिरिवाजका कुराभन्दा माथि उठेर शिक्षा दिने गर्नुहुन्थ्यो। तर कतिपटक मानिसहरूलाई बुझ्न गाह्रो हुन्थ्यो, किनभने मानिसहरू चाहिँ रीतिरिवाज र परम्परामा जकडिएका थिए। तिनीहरूले त्यसैलाई नै आफ्नो जीवनको सम्पूर्ण कुरा ठानिराखेका थिए। तर प्रभु येशू ख्रीष्टको शिक्षा त्योभन्दा अलि भिन्नै प्रकारको, अलि र्याडिकल हैन, अलि भिन्नै प्रकारको परम्परा र रीतिरिवाजलाई अलि टक्कर दिने प्रकारको उहाँको शिक्षा थियो। र कतिपटक मानिसहरूले उहाँको शिक्षालाई मन पराउँदैनथे भने कति मानिसहरूले उहाँको शिक्षा मन पराउँथे, उहाँको शिक्षाप्रति आकर्षित हुन्थे। मानिसहरू र तिनीहरूका अगुवाहरूले येशू प्रभु यो धरतीमा आउँदाखेरि येशू चाहिँ राजनैतिक मसीहको रूपमा आउनु भएको हो कि भन्ने कुराको आशा राखेका थिए। येशू राजनैतिक मसीहको रूपमा आउनु भएको छ भन्ने कुरा सोचेका थिए। येशूले अब यो तपाईको निरंकुश रोमी शासकको विरुद्धमा विद्रोह गरेर यसको शासनलाई ध्वस्त पारेर आफ्नो शासन मसीहको राज्य स्थापना गर्नुहुन्छ भन्ने प्रकारले कति मानिसहरूले आशा गरेका थिए। र तिनीहरूले येशूलाई प्रतिज्ञा गरिएको मसीहको रूपमा चाहिँ वास्तवमा स्वीकार गर्न अलिकति हिचकिचाइ राखेका थिए। येशू मसीह त प्रतिज्ञा गरेको मसीह हो, तर उहाँले राजनैतिक रूपमा चाहिँ आफ्नो राज्य स्थापित यस धरतीमा गर्नुहुन्छ भन्ने प्रकारले भौतिक रूपमा सोचेका थिए, तर आत्मिक रूपमा सोच्न सकेका थिएनन्। अनि त्यस्ता मानिसहरूको त्यस्ता भावनालाई बुझेर, त्यस्ता मानिसहरूको त्यस्तो प्रकारको भावनालाई देखेर येशू रुनु भएको एउटा घटना हामीले लुका 19 अध्यायको 41 पदमा देख्छौं। लुका 19 अध्यायको 41 पदमा जब येशू नजिकै आइपुग्नु भयो र शहरलाई देख्नु भयो, उहाँ त्यसको निम्ति रुनु भयो। त्यो शहरका मान्छेहरूले एउटा आत्मिक मसीहको रूपमा प्रभु येशूलाई ग्रहण गर्नुपर्ने, तर उनीहरूले एउटा आत्मिक मसीहको रूपमा नबुझेर एउटा राजनैतिक रूपमा मात्रै बुझ्दा येशू दुखित बन्नुभयो। वास्तवमा येशू यहाँ रुनु भएको चाहिँ ती मानिसहरू कति दयनीय छन्, कति अबुझ छन्, कति कुरा बुझ्दैनन्। म यी मानिसहरूको लागि आफ्नो जीवन दिन यो धरतीमा आएको हुँ भन्ने कुरा, येशूको सेवाको त्यो महान कार्यलाई बुझ्न नसकेको देखेर, तिनीहरूको दयनीय अवस्था देखेर येशू वास्तवमा रुनुभयो। येशू वास्तवमा रुनुभयो। यो रुनु भन्ने शब्दलाई हामीले ग्रीक भाषामा गएर हेर्यौं भने यो आँसु बगाउनु भन्दा पनि अझै धेरै हो। रुनु भनेको आँखाबाट आँसु बगाउनु भन्दा पनि अझै धेरै हो। यसको अझै गहिराईमा गएर हामीले विचार गर्यौं भने विलाप गर्नु, बिलौना गर्नु, मन गरौँ बनाउनु भन्ने बुझाउँछ।
अझै यसलाई अझै घनिष्ठ रूपमा अझै तपाईले अझै नजिकबाट हेर्न खोज्नुभयो भने असह्य वेदनामा आत्माको सुख सुकाई वा रुवाई, असह्य वेदनामा है तपाईलाई आत्मिक रूपमा ठुलो वेदना भएर तपाईले आफूलाई काबुमा राख्न नसकेर तपाई बडो बलिन्द्र धारा आँसु बर्साएर तपाई सुख सुकाइकन रुन थाल्नुहुन्छ। वास्तवमा यो रुनु शोक गर्नु कुराले त्यही कुरा प्रकट गर्दछ। येशूले परमेश्वरको रूपमा आफ्ना भावनाहरू मात्र प्रकट गर्नु भएन, तर मानव जातिको अन्योलता र पश्चाताप गर्न र उद्धार ग्रहण गर्न तिनीहरूका अस्वीकार प्रति परमेश्वरको तोडिएको हृदय पनि उहाँले प्रकट गर्नुहुन्छ। येशू वास्तवमा संसारका मानव जातिको लागि आउनु भएको, परमेश्वर हाम्रो लागि, तर मानिसहरूले त्यसरी बुझ्न सकेनन्, त्यसरी बुझ्न सकेनन्, अन्योलमा परे, पश्चाताप गर्न सकेनन्, पश्चातापी हृदयका साथ येशू प्रभुको समीपमा जान सकेनन्। कतिले त येशूलाई अस्वीकार गरे अनि मानिसहरूको यस्तो विचारको यस्तो भावना देखेर यो परमेश्वर प्रति एउटा तोडिएको हृदयको प्रतिनिधित्व यसले गर्छ। त्यसकारण शोक गर्नु भन्ने कुरा भित्र हामीले धेरै गहन कुराहरू भेटाउँदछौँ। शोक गर्नु भन्ने कुरामा त्यति मात्र होइन, हामीले प्रेरित 20 अध्यायको 19 पदमा हेर्यौं भने, प्रेरित 20 अध्यायको 19 पदमा हामीले हेर्यौं भने यहाँ हामीले देख्छौं पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। यो प्रेरितको पुस्तक पहिलो शताब्दीको मण्डलीहरूको इतिहास हो। अनि यहाँ प्रेरित पावलले एफिसीको मण्डलीका एल्डरहरूलाई उहाँले यहाँ बताउनुहुन्छ, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। प्रेरित पावल जो प्रभु येशू ख्रिस्टको भक्त हुनुहुन्थ्यो, जसले यो संसारमा एसिया, युरोप र अफ्रिकामा प्रभु येशूको सुसमाचार प्रचार गर्ने व्यक्ति, उहाँले जति धेरै मण्डली स्थापना यो धरतीमा कसैले गरेको छैन। उहाँले भन्नुहुन्छ, प्रेरित पावल है, जो एउटा पहिलो शताब्दीका प्रसिद्ध पास्टर पनि थिए, उनले धेरै पटक आफूले आँसु बगाउँदै प्रभुको सेवा गरेको कुरा यहाँ उल्लेख गर्नु भएको छ। आँसु बगाउँदै मानिसहरूले पश्चाताप गरून्, परमेश्वरको अनुग्रहको, उद्धारको, मुक्तिको ज्ञानमा आउन् भन्ने प्रकारको चाहना राखेर उहाँले मानिसहरूको लागि धेरै पटक प्रार्थना गर्नु भएको छ, धेरै पटक प्रार्थना गर्नु भएको छ। हामीले यही अध्यायको 31 पदमा हेर्यौं भने यहाँ पनि देख्छौं, यसकारण यो सम्झेर होशियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। शोक गर्ने कुरा आँसु बगाउने कुरासँग सम्बन्धित छ। यो पहिलो आँसु त तपाईँ मैले हाम्रै आफ्नो मुक्तिको लागि बगाउनु पर्छ। परमेश्वरको समीपमा जाँदा पश्चातापी हृदयका साथ जान पर्छ, परमेश्वरको भावनालाई कदर गर्न पर्छ, परमेश्वरको इच्छा पूरा गर्न पर्छ र परमेश्वरको इच्छा पूरा गर्न नसकेकोमा पश्चातापी हृदयका साथ आँसु बगाउँदै परमेश्वरको समीपमा जानुपर्छ। दोस्रो कुरा, हामीले यो भित्रबाट हामीले हेर्नुपर्ने कुरा, मुक्ति नपाएका यो धरतीमा धेरै मानिसहरू छन्। हाम्रै देश नेपालमा धेरै मानिसहरूले मुक्ति पाउन सकेका छैनन्, परमेश्वरलाई चिनेका छैनन्। त्यस्ता मानिसहरूले परमेश्वरलाई चिन्न सकुन् भनेर प्रेरित पावलले चाहिँ हामीले पनि आँसु बगाउनु पर्छ।
आँसु बगाउनु पर्छ। हामीले आँसु बगाएर प्रार्थना गर्नुपर्छ। मानिसहरूको लागि हामी परमेश्वरको समीपमा उनीहरू आउन सकुन् भनेर हामीले आँसु बगाएर प्रार्थना गर्नुपर्छ। यहाँ कोरिन्थी 2 अध्यायको 4 पदमा पनि यसरी छ, किनभने तिमीहरूलाई दुखी तुल्याउन होइन, तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेँ। चाहे वचन प्रचार गर्ने कुरामा होस्, चाहे लेख्ने कुरामा होस्, चाहे प्रार्थना गर्ने कुरामा होस्, चाहे परमेश्वरको समीपमा जाने कुरामा होस्, चाहे परमेश्वरलाई आराधना गर्ने कुरा होस्, हामी परमेश्वरको समीपमा हामी आँसु बगाउँदै जानुपर्छ भन्ने कुराको विषयमा यहाँ हामीलाई स्पष्ट पारिएको छ। यो एफिसी भन्ने ठाउँका एल्डरहरूको निम्ति प्रेरित पावलले दिनुभएको भाषण हामीले प्रेरित 20 अध्यायको यो खण्डमा हामीले भेटाउँदछौँ। तिनले 3 वर्षसम्म दिनरात आँसु बगाउँदै तिनीहरूलाई आफूले चेतावनी दिइरहेको कुरा बताएका छन्। 3 वर्षसम्म आँसु बगाउँदै प्रेरित पावलले एफिसीका मानिसहरूले मुक्ति पाउन्, परमेश्वरको चरणमा आउन सकुन्, है, परमेश्वरको सान्त्वना प्राप्त गर्न सकुन् भन्ने कुराको लागि 3 वर्षसम्म आँसु बगाउँदै चेतावनी भनेको वचन प्रचार गरेको कुरा यहाँ उल्लेख गरिएको छ। आँसु कमजोरीको प्रतिफल थिएन। याद गर्नुहोस्, तपाईले परमेश्वरको उपस्थितिमा गएर पश्चाताप गर्ने कुरा, आँसु बगाउने कुरा कमजोरीको प्रतिफल होइन। बरु प्रेरित पावलले यो एफिसीको यो खण्डमा उहाँले बृहत्तर रूपमा शिक्षा दिन खोज्नु भएको छ कि मानव जाति हराएको अवस्थामा छ, मानव जाति परमेश्वरबाट हराएको अवस्थामा छ। परमेश्वरलाई छोडेर सृष्टि गरेका कुराको पूजा आजातिर लागेको छ, तर परम धन्यका सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्न बिर्सिएको छ। मान्छे हराएको अवस्थामा छ, पापको अवस्थामा छ, दुष्टताको अवस्थामा छ। सुसमाचारलाई मानिसहरूले टेढे मेढे पारेर आफ्नो स्वार्थको लागि प्रयोग गरेको अवस्था छ। यो सबै कुरा प्रेरित पावलले देखेका थिए। प्रभुलाई इन्कार गर्दा हुने मृत्युको वास्तविकता के हुन्छ भन्ने कुरा बुझेको कारणले प्रेरित पावलको प्रचार जहिले पनि आँसु सहितको प्रचार हुन्थ्यो। है, प्रभुलाई इन्कार गर्दा मान्छे मृत्युको मुखमा पुग्छ। त्यसकारण यस्ता कुराहरू यहाँ हामीले यी खण्डहरूमा हामीले देख्छौँ। त्यसकारण यहाँ परमेश्वरको राज्यमा केन्द्रित जीवनभित्र परमेश्वरलाई आराधना गर्दा, परमेश्वरको उपस्थितिमा जाँदा, तपाईको जीवनको तपाईले गवाही बाँड्दा, तपाईले जिन्दगीमा जानेर नजानेर गरेका कुराहरू परमेश्वरको उपस्थितिमा स्वीकार गरेर पश्चाताप गर्दा आँसु बगाउने कुरा महत्त्वपूर्ण कुरा छन्। त्यसलाई यहाँ डाँडाको उपदेशमा प्रभु येशूले धन्य शोक गर्नेहरू भनेर सम्बोधन गर्नुभएको छ। धन्य शोक गर्नेहरू, के तपाईँ हामी धन्य शोक गर्नेहरूमा पर्छौं? यहाँ प्रभु येशूले भन्नुभएको छ, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। तिनीहरूले सान्त्वना पाउनेछन्, सान्त्वना पाउनेछन्। शोक गर्नेहरूले पिताबाट, परमेश्वर पिताबाट पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दको सान्त्वना पाउनेछन्। शोक गर्नेहरूले
है। सो गर्नेहरूले पिताबाट पवित्र आत्मामा धार्मिकता, पिताबाट धार्मिकता, शान्ति र आनन्दको सान्त्वना पाउनेछन्। त्यसकारण हामी परमेश्वरको उपस्थितिमा जाँदा हामी पश्चातापी हृदयका साथ हृदयको चूर्णतामा जानुपर्छ। यो परमेश्वरको राज्यमा केन्द्रित जीवन हो। परमेश्वरको राज्यमा केन्द्रित जीवन। साँचो धार्मिक मानिसहरूका आधारभूत गुणहरू चाहिँ के हुन्छ भने तिनीहरूले धार्मिकतालाई प्रेम गर्छन् र अधर्मलाई घृणा गर्छन्। धार्मिकतालाई प्रेम गर्छन्, अधार्मिकतालाई घृणा गर्छन्। यो साँचो शोक गर्नेहरूले धार्मिकता खोजिराखेका हुन्छन् र उनीहरूले धार्मिकतालाई प्रेम गर्छन्, अधर्मलाई घृणा गर्छन्। संसारमा भएका पाप, अनैतिकता र भक्तिहीन कुराहरूले गर्दा मानिसहरूका आत्मा दुखित र व्याकुल भएका हुन्छन् र दुखित र व्याकुल भएका मान्छेहरू जब शोक गरेर परमेश्वरको उपस्थितिमा जान्छन्, आफ्ना कमी कमजोरीलाई स्वीकार गर्छन्, प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा चढाउनु भएको प्रायश्चित बलिदानको रगतलाई स्वीकार गर्छन्, अनि उनीहरू वास्तवमा तिनीहरूका पाप र अधर्मबाट धोइन्छन् र परमेश्वरको धार्मिकता धारण गर्न सक्छन्। त्यसैको विषयमा यहाँ धन्य आत्मामा शोक गर्नेहरू भनेर भनिएको कारण त्यही। धन्य आत्मामा शोक गर्नेहरू, धन्य आत्मामा शोक गर्नेहरू। यहाँ हिब्रू 1 अध्यायको 9 पदमा भनिएको छ, तपाईले धार्मिकतालाई प्रेम गर्नु भएको छ र अधर्मलाई घृणा गर्नु भएको छ। यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नु भएको छ। अब मत्ती 5 अध्यायको 4 पदमा हामीले पढेको कुरा बुझ्नु, याद गर्नुहोस्। धन्य आत्मामा शोक गर्नेहरू, किनभने आत्मामा शोक गर्नेहरू परमेश्वरको उपस्थितिमा आफ्नो पाप अधर्मलाई स्वीकार गरेर पश्चातापी हृदयका साथ आँसु बगाउने मान्छेहरू ती मान्छेहरू हुन् जसले धार्मिकतालाई प्रेम गर्छन् र अधर्मलाई घृणा गर्छन्। त्यस्ता मान्छेहरू को जीवनमा यहाँ वचनमा भनिएको छ परमेश्वर, यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नु भएको छ। धार्मिकतालाई प्रेम गर्नेहरूलाई परमेश्वरले हर्षको तेलले अभिषेक गर्नुहुन्छ। हर्षको तेलले। याद गर्नुहोस्, परमेश्वरका छोरा छोरीहरूले धार्मिकतालाई प्रेम गरेर मात्र पुग्दैन है। धार्मिकतालाई प्रेम गरेर मात्र पुग्दैन। के तिनीहरूले अधर्मलाई घृणा गर्न पनि पर्छ। धार्मिकतालाई प्रेम गर्ने अनि अधर्मसित पनि हात मिलाउने दुईटै काम चाहिँ मिल्दैन। तपाईले धार्मिकतालाई प्रेम गरेर अधर्मलाई घृणा गर्नुपर्छ। हामीले यो कुरा धार्मिकताप्रति ख्रीष्टको समर्पणतामा भनेको हामीले प्राप्त गरेको धार्मिकता हामी आफैले कमाएको धार्मिकता होइन। यो प्रभु येशू ख्रीष्टको बलिदानबाट प्राप्त गरेको धार्मिकता हो। प्रभु येशू ख्रीष्टबाट तपाईले र मैले प्राप्त गरेको धार्मिकता जुन ख्रीष्ट येशूबाट आउँछ, त्यो धार्मिकता जुन ख्रीष्ट येशूबाट आउँछ, ख्रीष्ट येशूमा समर्पित भएको धार्मिकता, उहाँको जीवन सेवा र मृत्युमा अधर्मप्रति उहाँको घृणामा स्पष्ट देख्छु है। येशू प्रभु धार्मिकतामा हुनुहुन्थ्यो,
र उहाँले उहाँको मृत्युसम्मै है उहाँको जीवनमा तपाईले सेवामा इभन येशू प्रभुको मृत्युमा पनि तपाईले देख्नुहुन्छ कि उहाँले अधर्मलाई जहिले पनि घृणा गर्नुभयो है अधर्मलाई जहिले पनि घृणा गर्नुभयो। ख्रीष्ट पृथ्वीमा हुनुभएका बेलामा येशू प्रभु यो पृथ्वीमा हुनुभएका बेलामा धार्मिकताप्रति आफ्नो प्रेम र अधर्मप्रति घृणा प्रकट गर्नु भएर ख्रीष्ट आफ्ना पिताप्रति विश्वासयोग्य हुनुभयो प्रभु येशू। त्यस्तै आज तपाईं र म पनि धार्मिकतालाई प्रेम गरेर अधार्मिकतालाई घृणा गरेर परमेश्वरमा प्रभु येशूमा समर्पित मानिसहरू हुनुपर्छ। त्यसकारण धन्य शोक गर्नेहरू भनेको शोक गर्ने मान्छेहरू चाहिँ समर्पित मान्छेहरू हुन्, परमेश्वरका मान्छेहरू हुन्, परमेश्वरको राज्यमा केन्द्रित जीवन जिउने मान्छेहरू हुन् भन्ने कुराको यहाँ सुनिश्चितता प्रकट गर्न खोजिएको। अनि त्यस्ता मान्छेहरूले जीवनमा जहिले पनि परमेश्वरको सान्त्वना पाउँछन्। त्यसकारण परमेश्वरको सान्त्वना, परमेश्वरको आशीष, परमेश्वरको जीवन, परमेश्वरको अगुवाई, परमेश्वरको आत्माको अभिषेक प्राप्त गर्न हामी आत्मामा शोक गर्ने मान्छेहरू हुनुपर्छ। परमेश्वरको समीपमा हाम्रा कमी कमजोरी स्वीकार गरेर जाने मान्छेहरू हामी हुनुपर्छ। जुन कुरा प्रति प्रभु येशू ख्रीष्ट कटिबद्ध हुनुहुन्थ्यो, जुन कुराको लागि परमेश्वर पिताले प्रभु येशूलाई अभिषेक गर्नुभएको थियो, आज तपाईलाई र मलाई पनि परमेश्वरको आत्माले अभिषेक गर्नुभएको छ। परमेश्वरले आफ्नो आत्मा प्रभु येशूमा विश्वास गर्ने मानिसहरूको जीवनमा खन्याउनु भएको छ। त्यो आत्माको पूर्णतामा जिउन तपाईं र म हाम्रो दैनिक जीवनमा पश्चातापी हृदयका साथ धार्मिकतालाई प्रेम गरेर अधार्मिकतालाई घृणा गरेर जिउन पर्छ। अधार्मिकतालाई घृणा, धार्मिकतालाई प्रेम मात्रै गर्छु भनेर पुग्दैन, तपाईले अधार्मिकतालाई घृणा पनि गर्नुपर्छ। यसरी नै हामीले धार्मिकता र अधर्मप्रति हाम्रा प्रभुको स्वभाव धारण गरेपछि मात्र परमेश्वरबाट हाम्रो अभिषेक आउनेछ। यसरी फेरि एकचोटि सुन्नुस्, यसरी नै हामीले धार्मिकता र अधर्मप्रति हाम्रा प्रभुको स्वभाव धारण गरेपछि मात्र परमेश्वरबाट हाम्रो अभिषेक आउनेछ। भजन संग्रह 45 को 7 पद म तपाईहरुको लागि पढ्न चाहन्छु। भजन संग्रहको पुस्तक म तपाईहरुको लागि यहाँ हेर्दै छु। 45 अध्यायको 7 पदमा यसरी लेखिएको छ। 45 अध्यायको 7 पद, तपाई धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वरले तपाईलाई आफ्ना यसकारण परमेश्वरले तपाईलाई आफ्ना साथीहरू भन्दा बढ्ता गरेर हर्षको तेलले तपाईलाई अभिषेक गर्नु भएको छ। हर्षको तेलले अभिषेक गर्नु भएको छ। हामीले याद गर्नुपर्ने कुरा, ख्रीष्टको राज्य सदा सर्वदा रहिरहनेछ। प्रकाश 1 अध्यायको 6 पदमा लेखिएको छ, येशू ख्रीष्टको राज्य सदा सर्वदा रहिरहनेछ। सदा सर्वदा। र यो अहिले हामीले पढेको भजनमा ख्रीष्टको सबैभन्दा महत्त्वपूर्ण विशेषता प्रेम गर्नुहुने र घृणा गर्नुहुने अर्थमा वर्णन गरिएको छ। धार्मिकतालाई प्रेम गर्नुहुने, अधर्मलाई घृणा गर्नुहुने। उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ किनकि त्यसले उहाँको राज्यको विशेषता झल्काउँछ। परमेश्वरको राज्यको विशेषता भनेको धार्मिकता हो। धार्मिकता, हामी परमेश्वरको राज्यमा केन्द्रित मान्छे
भएको कारण हाम्रो पनि धार्मिकता हो। तर यो धार्मिकता हामी आफैले कमाएको धार्मिकता होइन, यो प्रभु येशू ख्रीष्टले दिनुभएको धार्मिकता। प्रभु येशू ख्रीष्टको धार्मिकतालाई हामीले जब धारण गरेर जिउनलाई हामीले आफूलाई समर्पण गर्छौं अनि हर्षको तेलले हाम्रो अभिषेक हुन्छ, हर्षको तेलले अभिषेक हुन्छ अनि हामीले सान्त्वना पाउँछौं। त्यसकारण आज मैले यतिमै राख्न चाहन्छु। फेरि हामी आउने हप्ता यो खण्डलाई अझै निरन्तरता साथ अगाडि बढाउने छौं। अस्तिको हप्ता आत्मामा दिन हुनेहरूको विषयमा बताथे। आज धन्य शोक गर्नेहरू। शोक गर्ने भनेको तपाईले बलिन्द्र धाराका साथ आँसु बगाएर जीवित परमेश्वरको उपस्थितिमा परमेश्वरको धार्मिकतालाई प्रेम गरेर अधार्मिकतालाई घृणा गरेर जिउनको लागि तपाईले आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नुहुन्छ। के आज परमेश्वरको धार्मिकतामा आफूलाई अर्पण गर्न तयार हुनुहुन्छ? आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर पिता, प्रभु, हामी तपाईलाई तपाईको यो वचनको लागि धन्यवाद चढाउँदछौं। आत्मामा शोक गर्नेहरूलाई तपाईले हर्षको तेलले अभिषेक गर्नुहुन्छ, तपाईले सान्त्वना दिनुहुन्छ। ती मानिसहरू तपाईको उपस्थितिमा पश्चातापी हृदयका साथ बलिन्द्र धारा आँसु बगाएर आफूलाई पोख्दछन्, धार्मिकतालाई प्रेम गर्दछन् र अधार्मिकतालाई घृणा गर्दछन् र तपाई परमेश्वरलाई प्रसन्न पार्न, तपाई परमेश्वरको राज्यको सिद्धान्तमा केन्द्रीकृत जीवन जिउन आफूलाई अर्पण गर्छन्। पिता परमेश्वर, यो जीवित वचनबाट तपाई हामीसँग बोल्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। जय मसीह।